देखो Kami tengok kau. Ada kau. Kami kayak cuy ya संघर्षशील क्लबले देशवासी शब्द तथा विविध गणेश स्मृति को पावन अवसरमा राखिएको यस साविक गाउँ स्तरीय भलिबल टिमको आज फाइनल हजुर हजुर पनि हो के अरे जितेकै रमाइलो हुन्छ नि हुन्छ यस खेल खेलाउनुभन्दा अगाडि हामी एउटा सर्भिस संघर्षशीलबाट खाता गर्न सफल श्री क्लब फुलबानी 2-0 नंबर थप्न सफल सूर्योदय 3 संघर्ष 0 3-0 नंबर थप्न सफल सूर्योदय 4 संघर्ष 0 4-0 सर्भिस सूर्योदयबाट खाता खोल्न सफल श्री संघर्षशील क्लब 1 सूर्योदय 4 1-4 सर्भिस मनोज गुरुङबाट नंबर थप्न सफल सूर्योदय 5 संघर्ष 1 5-1 बल आउट नंबर थप्न सफल श्री संघर्षशील क्लब दिगुवा 2 सूर्योदय क्लब फुलबानी 5 2-5 नंबर सूर्योदयलाई 6-2 Bola
फेरि पनि नम्बर थप्न सफल सूर्योदय 7 संघर्ष 2 7-2 फेरि पनि नम्बर सूर्योदयलाई सूर्योदय 3 फेरि पनि नम्बर सूर्योदयलाई सूर्योदय 9 संघर्ष 2 9-2 नम्बर थप्न सफल लामो समयपछि संघर्षशील 3 सूर्योदय 9 3-9 अति नै रोमाञ्चक भइरहेको छ राम्रो प्रहार गर्दै नम्बर थप्न सफल संघर्षशील 4 सूर्योदय 9 4-9 नम्बर सूर्योदयलाई सूर्योदय 11 संघर्षशील 4 10-4 फेरि पनि नम्बर सूर्योदयलाई सूर्योदय 11 संघर्षशील 4 11-4 नम्बर संघर्षलाई संघर्षशील 5 सूर्योदय 11 5-11 नम्बर फेरि संघर्षशीललाई संघर्षशील 6 सूर्योदय 11 6-11 नम्बर सूर्योदयलाई सूर्योदय 12 संघर्षशील 6 12-6 नम्बर सूर्योदयबाट नम्बर सूर्योदयलाई सूर्योदय 13 संघर्षशील 6 13-6 नम्बर संघर्षलाई संघर्ष 7 सूर्योदय 13 7-13 सर्भिस संघर्षशीलबाट नम्बर सूर्योदय 14 संघर्षशील 7 14-7 अति राम्रो ब्लक नम्बर सूर्योदयलाई सूर्योदय 16 संघर्ष 7 16-7 नम्बर थप्न सफल संघर्षशील 8 सूर्योदय 16 8-16 नम्बर सूर्योदय 17 संघर्ष 8 17-8 फेरि
अहिले पनि नम्बर सूर्योदयलाई सूर्योदय 18 संघर्ष 8 18-8 नम्बर संघर्षलाई संघर्ष 9 सूर्योदय 18 9-18 अति राम्रो प्रहार नम्बर सूर्योदयलाई सूर्योदय 19 संघर्ष 9 19-9 बल आउट नम्बर मिलेको छ सूर्योदय सूर्योदय 20 संघर्ष 9 20-9 अति राम्रो प्रहार नम्बर संघर्षलाई संघर्ष 10 सूर्योदय 20 10-20 पानी देना क्या चाहिए पानी लेना नहीं पानी लेनी ए पानी ये ताव सेल के टियर पानी पानी ये मास्टर पानी लेना मास्टर यार अति राम्रो प्रहार नम्बर मिलेको छ सूर्योदय सूर्योदय 21 संघर्ष 10 21-10 बल आउटको संकेत नम्बर संघर्षलाई संघर्ष 11 सूर्योदय 21 11-21 नम्बर मिलेको छ संघर्ष संघर्ष 12 सूर्योदय 21 12-21 अति राम्रो प्रहार नम्बर मिलेको छ सूर्योदय सूर्योदय 22 संघर्ष 12 22-12 बल आउट नम्बर मिलेको छ सूर्योदयलाई सूर्योदय 23 संघर्ष 12 23-12 बल मिट गर्न असफल नम्बर मिलेको छ संघर्ष संघर्ष 13 सूर्योदय 23 13-23 अहिले नम्बर मिलेको छ संघर्ष संघर्ष 14 सूर्योदय 23 14-23 अति राम्रो प्रहार नम्बर मिलेको छ सूर्योदय सूर्योदय 24 संघर्ष 14 24-14 अति राम्रो ब्लक नम्बर सूर्योदय 25 संघर्ष 14 अहिले भएको पहिलो गेममा सूर्योदय यो क्लब ठुलीबन्जिङले एक सेट हात पार्न सफल हुनुभएको छ खेल अहिले सञ्चालन सर्वश्री सूर्योदय यो क्लब ठुलीबन्जिङबाट
अहिले फलको सङ्केत नम्बर मिलेको छ सङ्घर्षशील 1 सूर्योदय 0 1-0 राम्रो ब्लक बल नियन्त्रणमा अति राम्रो प्रहार प्रहारको साथमा खाता खोल्न सफल सूर्योदय 1 सङ्घर्ष 1 बराबर बल झर्न सफल नम्बर मिलेको छ सङ्घर्ष 2 सूर्योदय 1 2-1 अहिले नम्बर मिलेको छ सङ्घर्षलाई सङ्घर्ष 3 सूर्योदय 1 3-1 बल आउटको सङ्केत नम्बर मिलेको छ सूर्योदयलाई सूर्योदय 2 सङ्घर्ष 3 2-3 अति राम्रो प्रहार नम्बर मिलेको छ सङ्घर्ष 4 सूर्योदय 2 4-2 अहिले नम्बर मिलेको छ सूर्योदय 3 सङ्घर्ष 4 3-4 बल आउट नम्बर मिलेको छ सङ्घर्ष 5 सूर्योदय 3 5-3 अति राम्रो प्रहार नम्बर थप्न सफल सूर्योदय 4 सङ्घर्ष 5 4-5 अति राम्रो प्रहार नम्बर मिलेको छ सूर्योदयलाई सूर्योदय 5 सङ्घर्ष 5 बराबर मेरो पनि नम्बर सूर्योदय 6 सङ्घर्ष 5 6-5 नम्बर मिलेको छ सङ्घर्षलाई सङ्घर्ष 6 सूर्योदय 6 बराबर अति राम्रो प्रहार नम्बर फेरि सूर्योदय 7 सङ्घर्ष 6 7-6 अति राम्रो प्रहार जर्सी नम्बर 2 बाट नम्बर थप्न सफल सङ्घर्षलाई सङ्घर्ष 7 सूर्योदय 7 बराबर बल राइट नम्बर मिलेको छ सङ्घर्ष 8 सूर्योदय 7 8-7
फेरि पनि नम्बर मिलेको छ संघर्ष 9 सूर्योदय 7 9-7 नम्बर मिलेको छ संघर्ष 10 सूर्योदय 7 10-7 नम्बर मिलेको छ संघर्षलाई संघर्ष 11 सूर्योदय 7 11-7 नम्बर फेरि पुनः मिलेको छ संघर्षलाई संघर्ष 12 खेल अहिले सञ्चालन हुँदैछ सर्भिस श्री संघर्ष युवा क्लब दिगोबाट नम्बर फेरि सफल दिगो 13 सूर्योदय 7 13-7 नम्बर थप्न सफल फेरि पुनः संघर्षशील 14 सूर्योदय 7 14-7 अहिले फेरि नम्बर थप्न सफल सूर्योदय 8 संघर्ष 14 8-14 नम्बर थप्न सफल सूर्योदय 9 संघर्ष 14 9-14 एक करना सफल नम्बर मिलेको छ संघर्ष 15 सूर्योदय 9 15-9 एक काउले मारे खेती में लेते काउले में नहीं खेपर खेती में काउले नहीं यार अंत में काउले में सीएटा काउले में सीएटा बना रही जी अरे रो अति राम्रो प्रहार नम्बर थप्न सफल संघर्ष 16 सूर्योदय 9 16-9 नम्बर थप्न सफल सूर्योदय 10 संघर्ष 16 10-16 फेरि नम्बर मिलेको छ संघर्ष 17 सूर्योदय 10 17-10 नम्बर मिलेको छ सूर्योदय 11 संघर्ष 17 11-17 अति राम्रो ठाउँमा बल खेल्न मिलेको छ संघर्षलाई संघर्ष 18 सूर्योदय 11 18-11 अहिले फेरि पुनः नम्बर मिलेको छ सूर्योदय 12 संघर्ष 18 12-18 सर्भिस सूर्योदयबाट अति राम्रो प्रहारको साथमा नम्बर थप्न सफल संघर्ष 19 सूर्योदय 12 19-12 अति राम्रो प्रहार नम्बर मिलेको छ सूर्योदय 13 संघर्ष 19 13-19
छैन बल होल्डिङ नम्बर मिलेको छ सूर्योदय 14 सङ्घर्ष 19 14-19 नम्बर तपाईँ सवाल सूर्योदय 15 सङ्घर्ष 19 15-19 दिकिलले उठाउने होइन के यार अति राम्रो प्रहार बल नियन्त्रणमा नम्बर तपाईँ सवाल सूर्योदय 16 सङ्घर्ष 19 16-19 अति राम्रो प्रहार नम्बर फेरि पुनः सूर्योदय 17 सङ्घर्ष 19 17-19 फेरि पनि नम्बर सूर्योदय 18 सङ्घर्ष 19 18-19 फेरि पनि नम्बर सूर्योदय 19 सङ्घर्ष 19 बराबर लगाइदियो यार क्या यस्तो यार लामो समयपछि नम्बर थप्न सफल सङ्घर्ष 20 सूर्योदय 19 20-19 सङ्घर्ष 21 सूर्योदय 19 21-19 अति राम्रो प्रहार नम्बर मिलेको छ सूर्योदय 20 सङ्घर्ष 21 20-21 अति राम्रो प्रहार नम्बर मिलेको छ सङ्घर्ष 22 सूर्योदय 20 फेरि नम्बर मिलेको छ सूर्योदय 21 सङ्घर्ष 22 अति राम्रो ब्लक नम्बर सूर्योदय 22 सङ्घर्ष 22 बराबर अहिले पनि नम्बर सूर्योदय 23 सङ्घर्ष 22 अर्को गेममा जित्ने है हालसम्मको नम्बर सूर्योदय 23 सङ्घर्ष 22 बल आउट
नम्बर मिलेको छ सूर्योदय 24 संघर्ष 22 24-22 अहिलेको गेम पनि श्री सूर्योदय यो क्लब ठुलीबन्जनले हात पारेको छ। खाता खोल्न सफल सूर्योदय 1 संघर्ष 0 1-0। फेरि पनि नम्बर मिलेको छ सूर्योदय 2 संघर्ष 0। खाता खोल्न सफल संघर्ष 1 सूर्योदय 2 1-2। संघर्ष 2 सूर्योदय 2 बराबर। नम्बर मिलेको छ सूर्योदय 3 संघर्ष 2 3-2। नम्बर मिलेको छ संघर्षलाई संघर्ष 3 सूर्योदय 3 बराबर। सर्भे संघर्षबाट नम्बर मिलेको छ सूर्योदय 4 संघर्ष 3 4-3। नम्बर संघर्ष 4 सूर्योदय 5 4-5। सिधै पुग्यो फाइदा संघर्षशीललाई हालसम्म स्कोर रहेको छ 5 बराबर। गोल कति सजिलो फाइदा सूर्योदय 6 संघर्षशील 5 6-5। स्ट्राइकर साथ नंबर 2 संघर्षशील 6 सूर्योदय 6 बराबर। साथ नंबर 2 संघर्षशील 7 बराबर।
प्रभु प्रभु सुबह आने मुझे फायदा पूरा मेरे खाने का पूरा साथ 10 साथ इसी बैग ले ले ओए चलो ना वो तो नहीं तो स्ट्राइक किए तरह जाए सुबह आने मुझे फायदा ए भाई ने दीजिए आठ फ्लो वाले दो नंबर दीजिए लो फ्लो वाले दो लो उधर दीजिए लो फ्लो वाले 11 नोरी बोला चलो भाई चलो मेरा बोल दे
स्पाइक का साथ नंबर गर्दै दुगो 15 ठुलो नम्बर 20 15-20 16 नम्बर गर्दै दुगो 16 ठुलो नम्बर 20 16-20 फेरि नम्बर गर्दै ठुलो नम्बर 21 दुगो 16 21-16 Atau itu spek saat nomor 2 2 17 ठुलो नम्बर 21 17-21 फेरि नम्बर गर्दै दुगो 18 ठुलो नम्बर 21 18-21 के साथ नंबर गर्दै ठुलो नम्बर 22 दुगो 18 22-18 स्पाइक थियो तर बल सिधै आउट नपुगे फाइदा दियो होला दिगो 21 ठुलो नम्बर 21-23 ठुलो मिठो इसको साथ नम्बर गर्दै ठुलो नम्बर 24 दिगो 24-21 स्पाइक का साथ नंबर गर्दै दुगो 22 ठुलो नम्बर 24 ठुलो मिठो स्पाइक थियो तर बल सिधै आउट नपुग्यो फाइदा दुगो 23 ठुलो नम्बर 24 25 के विरुद्ध टोचमा आफ्नो सेट आत्मविश्वास नगरपालिका खोजिगो संहिताको क्षेत्र वार्षिक उत्सवको पावन अवसरमा राखिएको शादी गर्ल्स र पुरुष भलिबल प्रतियोगिताको आज आफैसँगको फाइनल खेलमा सुरुदाय यो क्लब प्रथममा सफल भएको छ भने दिगो द्वितीय र श्री शान्ति देउराली यो क्लब ठुलो मन्दिर र द्वितीय हुन सफल खेलाडी साथीहरूलाई पुरस्कार वितरण गरिदिनु हुनका लागि यसै हाम्रै भिरकोट नगरपालिका नगर प्रमुख आदरणीय छायाराम खनालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहे जीवन गुरु राजेश विका सागर गुरु सुजल गुरु विराज गुरु सम्पूर्ण सान्त्वना हुने खेलाडी साथीहरूलाई बधाई तथा शुभकामना
व्यक्त गर्दै सबैको प्रमाणपत्र बाँडेर लिए केटा है यता हेर यता सबैले यता हेर यता क्यामेरामा हेर द्वितीय स्थान हासिल गर्दै यसै क्लबका धनबहादुर गुरुङ हो त्यहीबाट ठ्याक्क लाग्यो तिलबहादुर विका कृपया खेलाडी साथीहरूलाई तालीले स्वागत गरिदिनु होला मनोज गुरुङ सुभाष विका सुरज गुरुङ राहुल उदाङ पदम बहादुर गुरुङ द्वितीय स्थान हासिल गरे सम्पूर्ण साथीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै प्रथम स्थान हासिल गरे सम्पूर्ण खेलाडी साथीहरूको नाम भन्न चाहे र गर्न सफल श्री सूर्यदाय यो क्लबका क्लब ठुली बन्दै दीपक गुरु मनोज गुरु धनबहादुर गुरु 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 दिनेश बिगा गोरे गुरु हिमबहादुर गुरु कम्प्युटर पर्सन हुने पनि यसरी स्पायरको लागि मनोज गुरु बेस डिफेन्डरको लागि गोरे गुरुङ छोरो जोड्नु भएको छ श्री सूर्योदय ठुली बन्दैका अनुशासितमा यसै क्लबका अनिल गुरुङ सम्पूर्ण खेलाडी साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु सूर्य यो सृजनशील सङ्घर्षशील युवा क्लबका अध्यक्ष पदमराज गुरुङज्यू आजका प्रमुख अतिथि भिरकोट नगरपालिकाका प्रमुख आदरणीय छारण खनालज्यू त्यसै गरी भिरकोट नगरपालिकाका प्रवक्ता युवा नेता आदरणीय जितेन्द्र केसीज्यू नेपाल तरुण दल स्याङ्जाका उपाध्यक्ष एवं भिरकोट नगरपालिका 9 का वार्ड सदस्य आदरणीय कुलबहादुर गुरुङज्यू वार्ड नम्बर 2 तरुण दलका अध्यक्ष आदरणीय सूर्य अधिकारीज्यू मञ्चमा आसीन सम्पूर्ण उपस्थित महानुभावहरू आमा टोलीका आमा समूहका अध्यक्षज्यू युवा क्लबका भाइहरू खेलाडी दाजुभाइ तथा दिदीबहिनीहरू सर्वप्रथम म हिन्दूहरूको महान चाड
रङको पर्व होलीको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण खेलाडी भाइहरू र उपस्थित महानुभावहरू अस्ति हाम्रो चाहिँ 6 गते उद्घाटन भएर आज 15 गते करिब 9 दिनसम्म यहाँका खेलाडी भाइहरू युवा क्लबका भाइहरू आमा समूह दाजुहरू सबैले यो खेललाई अन्तिम निष्कर्षसम्म पुर्याउन जुन योगदान दिनुभयो त्यो योगदानको हार्दिक योगदानप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु र धेरै कुरा अस्ति मेयर साहबले भनिसक्नु भएको छ विकास निर्माणको बारे हाम्रा गतिविधि बारे जनजीविकाका बारे जनताका आवश्यकताहरूका बारे धेरै कुरा मेयर साहबबाट अस्ति पनि प्रस्तुत भएको छ र हामी बीच युवा नेता दिपेन्द्र केसी पनि हुनुहुन्छ। म सम्पूर्ण बाँकी समय आदरणीय दिपेन्द्र केसीजी र मेयर साहबलाई प्रदान गर्दै म यहाँहरूको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेता। आदरणीय नन्दु खनालज्यू र म अतिथिको आसन ग्रहण गर्न चाहे र लीलमती ग्रुपलाई पनि म आसन ग्रहण गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहे र आफ्नो आजको यस समापन कार्यक्रममा उपस्थित भई आफ्नो 2-4 शब्द राखिदिनु हुनका लागि यसै नगरपालिकाका नगर प्रवक्ता वार्ड नम्बर 1 वार्ड अध्यक्ष श्री दिपेन्द्र केसीज्यूलाई म माइक हस्तान्तरण गरे आफ्नो 2-4 शब्द राख्नका लागि। धन्यवाद। कार्यक्रम सञ्चालक राहुल भाइ, सगरशील युवा क्लबद्वारा आयोजित भलिबल प्रतियोगिता समापन समारोहका अध्यक्ष एवं यस क्लबका अध्यक्ष महोदय, आजका प्रमुख अतिथि भिरकोट नगरपालिकाका आदरणीय मेयर श्री छायाराम खनालज्यू, विशिष्ट अतिथि नन्दु सर, कुलबहादुर गुरुङजी, सूर्य भाइ लगायत यहाँ यस वार्डका अति प्रतिष्ठित बुवा दाजुभाइहरू र आमा समूहका अध्यक्ष लगायत सम्पूर्ण सदस्य महानुभावहरू र यो युवा क्लबका अन्य पदाधिकारी एवं सदस्यज्यूहरू, पत्रकारज्यू लगायत सम्पूर्णमा सर्वप्रथम त म नमस्कार भन्न चाहन्छु। आज होलीको पर्व, होलीको दिन सत्यमाथि असत्यमाथि सत्यको विजय भएको दिन हामी सबैले त्यसैको लागि नै यो आज रङको पर्व होली भनेर मनाइरहेको छ। सम्पूर्णमा होली पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु र यो दिगुवाले यो सगरशील युवा क्लबले आयोजना गरेको खेललाई अन्तिम समयसम्म यो समापनसम्म पुर्याउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण आमा समूह, बाउ समूह र सम्पूर्ण समाजका समाजसेवीहरूले यो अहोरात्र खटेर यहाँसम्म ल्याउनु भएको छ, त्यसको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो प्राय गरेर भलिबल प्रतियोगितामा झैझगडा हुने गर्दथ्यो, तर यो दिगुवामा भएको खेल असाध्यै शान्तिपूर्वक सम्पन्न भएको छ, त्यसको लागि पनि क्लबका सम्पूर्ण युवा भाइहरू लगायत खेलाडी साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छु। र यो खेलमा आज विजेता उपविजेता तृतीय र चौथो हुने सम्पूर्ण भाइहरूलाई हार्दिक बधाई दिँदै उनीहरूको खेलको सफलताको शुभकामना यो गाउँमा मात्र नभएर नगर र जिल्ला र क्षेत्रसम्म पुग्न सक्नुहोस् भन्ने शुभकामना दिँदै र यो समाज असाध्यै मिलेर बसिरहेको अवस्थामा छौँ। हामी दिगुवा हामीहरूले बयरघारीबाट हेर्दा असाध्यै मिलेको, यहाँ विभिन्न जातिहरू भए तापनि सबै मिलेर बसेको अवस्था देखेका छौँ। यसरी नै सहिष्णुतापूर्वक बस्नुहुनेछ भन्ने पनि अपेक्षा राख्दै यो सङ्घर्षशील युवा क्लबले समाजमा खेललाई मात्र नभएर समाजमा भएका विकृति विसङ्गतिहरूलाई पनि निर्मूल पार्दै अगाडि बढ्नेछ भन्ने आशा राख्दै र जसरी यहाँ भलिबल खेल भइरहँदा त्यहाँ भएका बाबु नानीहरूले हुटिङ गरिरहेका थिए, तिनीहरू यो खेलमा मात्र नभएर उनीहरूको पठन पाठन र यो समाजलाई सुधार्नको लागि उनीहरूले पठन पाठनबाट अगाडि जिन्दगी बढाउनु छ। त्यसैले ती बाबु नानीहरूको पठन पाठनको साथसाथै अनुशासित पूर्वक उनीहरूलाई पनि अगाडि बढाउनको लागि यो सङ्घर्षशील युवा क्लबले सहयोग गरोस् र यो खेल सम्पन्न गर्नुसम्म सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले देखिरहेको छु यहाँ ब्यानरहरू प्रशस्तै ब्यानरहरू झुन्डिएका छन्। देश विदेशमा बसेर आफ्नो पसिना बगाएर सङ्घर्षशील युवा क्लबले आयोजना गरेको यस खेललाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य यही अन्त्य गर्दछु। हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद। आफ्नो दुईटा शब्द राख्नु भएकोमा र हामी अब सम्मान पत्र वितरणतर्फ लाग्यौँ र सम्मान पत्र वितरण गर्नको लागि यसै क्लबका अध्यक्ष श्री प्रधानबहादुर गुरुङ र कोषाध्यक्ष सन्जु गुरुङलाई म यहाँ निम्ताउन चाहे। कृपया नगरपालिका 8 दिगुवा स्याङ्जाको तेस्रो वार्षिक उत्सवको सुखद उपलक्ष्यमा आयोजित साबिक गाउँ स्तरीय पुरुष भलिबल प्रतियोगितालाई भव्य र सफल पार्नका लागि यसै दिगुवा निवासी श्री श्यामबहादुर गुरुङले हामीलाई यस खेलका लागि भव्य र सफल पार्नका लागि प्रथम पुरस्कार सहयोग स्वरूप प्रदान गर्नुभएको छ। उहाँलाई यो मायाको चिनो ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्न चाहे। श्यामबहादुर गुरुङ उहाँ यहाँ हुनुहुन्न, आमा नीलमती गुरुङलाई म यहाँ आग्रह गर्न चाहे। सबैले ताली बजाएर स्वागत गरिदिनु होला। श्री हिमबहादुर गुरुङज्यूले पनि हामीलाई यस खेलका लागि सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि म आग्रह गर्न चाहे। कृपया उहाँको एकजना आएर ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गरेँ। हिमबहादुर गुरुङ हाल बुटोल निवासी हुनुहुन्छ। उहाँले पनि यस खेललाई भव्य र सफल पार्नका लागि सहयोग स्वरूप प्रदान गर्नुभएको छ। उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनुहुन्न म विनम्र अनुरोध गरेँ। विजय गुरुङ उहाँको आफन्त हुनुहुन्छ भने कृपया ग्रहण गरिदिनु होला। भीम गुरुङ पनि उहाँको हुनुहुन्छ भने कृपया ग्रहण गरिदिनु होला। कृष्ण बिराई कृपया नन्दलाल भिका जो उहाँले ग्रहण गरिदिनु होला। खेमबहादुर गुरुङ प्रेम गुरुङ कमल गुरुङ टोल गुरुङ सोमबहादुर गुरुङ श्री अशोक गुरुङ श्री नोमप्रसाद गुरुङ अञ्जना गुरुङ श्री टोप्रसाद गुरुङ छिमेकी गाउँ ठुली भन्ज्याङका सोमबहादुर गुरुङ श्री विमल गुरुङ कुसुमको खै कुसुम नजोती आमा छ छोड्नुका दिदीलाई दिनु उता यता आउनु दिदीले तेजबहादुर बिका श्री कृष्ण बिका
रुबहादुर विका सरी रुबहादुर गुरुङ छविलाल विका श्री सूर्यमुखी आमा समूह रेफ्री तिलक गुरुङ प्रादेशिक रेफ्रीको लागि राष्ट्रिय रेफ्रीको लागि रमेश गुरुङ राष्ट्रिय रेफ्रीको लागि रमेश गुरुङ हेम गुरुङ केवल नेटवर्क अपरेटर लक्ष्मण गुरुङ हाम्रो यस कार्यक्रमलाई सधैँ सहयोग गरेर आदरणीय नगरपालिका प्रमुख अतिथिको रूपमा आदान गरिदिनु हुनका लागि यस मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि प्रमुख अतिथि आदरणीय छायाराम खनालज्यूलाई म हार्दिक अनुरोध गरेँ। नगर प्रवक्ता दिपेन्द्र केसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहे र फेरि विशिष्ट अतिथिको रूपमा नन्द खनालज्यूलाई पनि म सूर्य अधिकारीज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा वितरण गर्नको लागि यसै कुराको अध्यक्ष पदम बहादुर गुरुङलाई म हार्दिक अनुरोध गर्न चाहे र विशिष्ट अतिथिको रूपमा कुलबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहे। देश विदेशभर पुर्याउन सफल गर्नुहुने र सहयोग गर्नुहुने र डिजिटल युट्युब उहाँकै विकास खानलाई म हार्दिक अनुरोध गर्दछु। आजको यस समापन कार्यक्रमलाई खेललाई भव्य र सभ्य पार्न प्रमुख अतिथि र नगर प्रमुख आदरणीय छायाराम खनालज्यूलाई म स्टेजमा निम्ति आफ्नो 2-4 शब्द राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहे। संघर्षशील युवा क्लबद्वारा आयोजित भलिबल प्रतियोगिता समापन समारोहका अध्यक्षज्यू विशिष्ट अतिथि नगर प्रवक्ता दिपेन्द्र केसीज्यू कुलबहादुर गुरुज्यू नन्द खनाल सूर्य अधिकारी सहित मञ्च आसीन मान्यजनहरू सम्पूर्ण खेलाडी भाइ बहिनीहरू यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू प्रथमतः म यहाँहरूलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। यो भव्यतापूर्वक खेललाई सम्पन्न गर्न तपाईहरु सफल हुनुभएको छ। आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु। यस्तो पावन अवसरमा हामीलाई पनि यहाँ उपस्थित गराएर सम्मानपूर्वक आफ्नो शब्द पनि राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। यो क्लब र खेलाडीहरू सबैको उन्नति र प्रगतिको कामना गर्दछु। खेल वास्तवमै समाजको लागि असाध्यै उपयोगी चीज हो। यसको माध्यमले अनुशासन सिकिन्छ, स्वस्थ बनिन्छ र आफ्नो दक्षता र पहिचान पनि दिन सकिन्छ। खेलको माध्यमबाट खेलाडीहरूले आफूलाई मात्रै हैन गाउँ नगर जिल्ला र मुलुकलाई नै संसारभरि चिनाउन पनि सक्छन्। त्यो ठाउँसम्म पुग्ने खालको अवसर तपाईहरुलाई मिलोस् र सफलता मिलोस् म त्यो कामना गर्न चाहन्छु। आज महान पर्व होली जुन असत्यमाथि सत्यको विजय भएको दिनको रूपमा मनाइने
रङ्गको पर्व होलीको दिन पनि छ। यस पावन अवसरमा म सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जसरी तपाईहरु जुटेर यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू खेलाडी भाइहरू सबै मिलेर यत्रो खेलको आयोजना गरेर यसलाई सफल पार्न एकजुट हुनुभयो, त्यही किसिमले एकजुट भएर अरू सामाजिक विकासमा पनि तपाईहरुले प्रगति गर्न सक्नुहोस्। त्यसका लागि नगरपालिका तपाईहरुको साथमा सधैँ रहनेछ र सधैँ सहयोग गर्नेछ। म यो पनि यहाँहरुमा भन्न चाहन्छु। र सँगसँगै देश विदेशमा रहने भाइहरू जसले तपाईहरुले आयोजना गर्न लागेको यस खेललाई सफल पार्न धेरै आर्थिक सहयोग गर्नु भएको छ, मानसिक रूपले सहयोग गर्नु भएको छ, ती सबै भाइहरूको पनि उन्नति र प्रगतिको कामना गर्दछु। तपाईहरुकै सहयोगले यो भव्यतापूर्वक खेल सम्पन्न बनाउन सम्भव भएको छ। आगामी दिनमा पनि तपाईहरुको सहयोग र सद्भाव यो क्लबले पाइराखोस्, म त्यो कामना गर्न चाहन्छु। तपाईहरुले आफूलाई हामी विकट ठाउँमा छौं नभनेर यो ठाउँको उन्नति हामी गर्न सक्छौं भन्ने साहसका साथ अगाडि बढ्नु होला। यो ठाउँलाई अझ सुगम र उन्नत बनाउने, विकसित बनाउने, यही रोजगारी सृजना गर्ने, यही भएको आम्दानीबाट सबैको जीवन स्तर उठाउन सक्ने खालको योजना बनाएर अगाडि बढ्न तपाईहरुसँग हामी सँगै रहनेछौँ। यहाँको सम्भावनालाई अध्ययन गरेर अगाडि बढ्न म सबै युवा भाइहरूलाई अनुरोध गर्दै, यो दिगुवा प्राकृतिक रूपले अति सुन्दर छ, यो सुन्दर ठाउँलाई अझ सुन्दर बनाएर संसारमा चिनाउने गरी हामीले एउटा पर्यटकीय नगरीको रूपमा विकास गर्न जरुरी छ। त्यसका धेरै पूर्वाधारहरू हामीले तयार गरिसकेका छौँ र छिटै यसलाई एउटा पर्यटकको गन्तव्यको रूपमा नारगिरी बाबा मन्दिर, गरेर गुफा, सोरेक मैदान यिनीहरूसँग जोड्ने र भोलि लामिडाँडादेखि दिगुवा हुँदै जाने हामीले एउटा रिङ रोडको परिकल्पना गरिरहेछौँ। त्यो पनि हामी छिटै गर्न सक्यौँ भने दिगुवाको उज्जवल भविष्य छ। यही कुरा तपाईहरुलाई राख्दै कुनै पनि अप्ठ्यारोमा नगरपालिकासँग तपाईहरुले आफ्नो समस्याहरू राख्न, मेरो नगरपालिका हो, मैले भनेको सबै कुरा हुन्छ भन्ने उच्च मनोबलका साथ यहाँका सबै दाजुभाइहरू युवाहरू त्यसरी प्रस्तुत हुन र तपाईहरुको हरेक आवाजको हामी सम्मान र कदर गर्नेछौँ भन्ने विश्वास दिलाउँदै पुनः होलीको पावन अवसरमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै संघर्षशील युवा क्लब र योसँग सम्बद्ध सबैको उन्नति र प्रगतिको कामना गर्दै हार्दिक हार्दिक बधाई दिँदै सम्पूर्ण खेलाडी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै म आफ्नो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद। जय खेल, जय खेलाडी, जय नेपाल। खडाज्यूलाई आफ्नो 2-4 शब्द राखिदिनु भएकोमा र आज यस समापन कार्यक्रमलाई समाप्त गरिदिनुको लागि 2-4 लागि म यसै क्लबका अध्यक्ष श्री पदम बहादुर गुरुङलाई म हार्दिक अनुरोध गर्न चाहे। अध्यक्षका आज्ञाले म 2-4 शब्द बोल्न चाहे र सबैलाई धन्यवाद भन्न। सबैलाई यस खेलको शोभा बढाइदिनु हुनको लागि यहाँ पाल्नुभएका दर्शकबिन तथा नगर प्रमुख र नगर प्रवक्ता र सचिव र भर्नापर्नु सदस्य सम्पूर्ण यसै गाउँका दाजुभाइ दिदीबहिनी आमा बुबा सम्पूर्णलाई हाम्रो क्लबको तर्फबाट यस खेलभरि शोभा बढाइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै यस आजको समर्पण कार्यक्रमलाई टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।